नमस्कार सम्पूर्ण फुटबल फ्यान्स नेपाललाई स्वागत छ र एउटा खुसीको खबर आएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल गर्दिमकरको खुट्टाको चोटको सफल शल्यक्रिया गरिएको छ। विमलको प्रशिक्षणको क्रममा घुँडामा चोट लागेर एसिएल च्यातिएको थियो र घुँडाको गम्भीर चोट बोकेपछि उपचारका लागि विमल कतार गएका थिए। कतार स्थित स्पेटर अस्पतालमा विमलको सफल शल्यक्रिया भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको पहलमा कतार फुटबल एसोसिएसनको सहयोगमा विमलको कतारमा शल्यक्रिया गरिएको हो र विमलले अझै पनि हिम्मत नहारेको र नयाँ खेल जीवनको सुरुवात गर्ने आफ्नो सामाजिक सञ्जालमा बताएका छन्। चोटका कारण विमल करिब एक वर्ष मैदान बाहिर हुनेछन्। विमलले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, सायद आज मैले गरेको गल्तीको सजाय पाउँदैछु। प्रतिस्पर्धाको समयमा म केही समयको लागि अड्किएको छु तर हिम्मत हारेको छैन। मैले नयाँ खेल जीवनको सुरुवात गर्नेछु। जुन माया विश्वास र साथ पाएको थिएँ त्यो फेरि पाउनेछु। बाटो सजिलो छैन तर अगाडि बढ्नेछु। मेरो चोटलाई मलम लगाइदिनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी अखिल नेपाल फुटबल सङ्घ एन्फालाई यो समयमा मलाई सहयोग गरिदिनु भएकोमा आभारी छु। जय नेपाल, जय नेपाली फुटबल। र हामी पनि विमल गर्दिमगरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियो टुङ्गाउन चाहन्छु। धन्यवाद।